गोर्खा जनमुक्ति मोर्चा विनय समूह अन्तर्गत विशेष गरेर हामीले यो साङ्गठनिक सभा गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर बोङ दुर्पिन समष्टिको यो देउराली क्षेत्रमा आज एउटा सभा आयोजना गऱ्यौँ र विशेष गरी स्थानीय युवाहरू 17 जना युवाहरू जो जाप लगायत विभिन्न पार्टीमा रहेर काम गरिरहनु भएको थियो र उहाँहरूले केही दिन अगाडिदेखि नै गोर्खा जनमुक्ति मोर्चाको तपाईँहरूको क्रियाकलाप हामीलाई राम्रो लाग्यो र तपाईँहरूसँग मिलेर हामी काम गर्छौँ भनेर एउटा इच्छा जाहेर गर्नुभएको कारणले गर्दा आजको सभा डाकेर हामीले मन्जिल गुरुङ लगायत उहाँको नेतृत्वमा 17 जना युवाहरू देउराली क्षेत्रका 17 जना युवाहरूलाई पार्टीको झन्डा हामीले प्रदान गऱ्यौँ र गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा हामीले आज स्वागत जनाएका छौँ र यसको साथसाथै हामीले यो देउराली क्षेत्रको निम्ति युवा मोर्चाको हामीले कोअर्डिनेटरको रूपमा हामीले मन्जिल गुरुङलाई हामीले चयन गरेका छौँ र हामीले यो जुन आज जोइन गर्ने युवाहरू हुनुहुन्छ सँगसँगै अरू युवाहरू पनि हुनुहुन्छ सबैलाई मिलाएर यो क्षेत्रमा 15 दिनभित्रमा एउटा युवा मोर्चाको एउटा अलग्गै एउटा कमिटी गठन गर्ने हामीले अनुरोध पनि उहाँहरूलाई गरेका छौँ र उहाँहरूले त्यो अनुरोधलाई स्वीकारेर 15 दिनभित्रमा फेरि अर्को सभा गरेर युवा मोर्चाको एउटा कमिटी बनाउने निधो गर्नुभएको छ र आज हाम्रो 35 नम्बर समष्टि अन्तर्गत विशेष गरेर समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड नारी मोर्चा प्रतिनिधिहरू युवा मोर्चाबाट हाम्रो युवा मोर्चा महासचिव भाइ चेतन भुजेल लगायत हाम्रो कमल राई विमल राई लगायत हाम्रो बोङ शाखा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष नवराज अधिकारी नारी मोर्चा प्रतिनिधिहरू युवा मोर्चा प्यारेन्टवतीका प्रतिनिधिहरूलाई लिएर यो सभा सम्पन्न भयो र आजको सभामा हामीले सङ्गठनलाई एउटा सुदृढ बनाउने बारेमा चर्चा परिचर्चा गरेका छौँ र सङ्गठनले गर्दै आइरहेका क्रियाकलापहरूको बारेमा पनि जानकारी गराएका छौँ र विशेष गरी आज जुन प्रकारले अन्य पार्टीहरूले जुन प्रकारले एउटा जनतालाई दिग्भ्रमित गर्ने है हिजो अस्ति मात्रै पनि एउटा अल पार्टी मिटिङ भएको हामीले थाहा पायौँ तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के भन्नेमाथि चाहिँ चर्चा भएको चाहिँ छैन है र एउटा जनतालाई दिग्भ्रमित गर्ने काम मात्र भइरहेको छ र यहाँनिर घरि सिक्स सेड्युलको कुरा आउँछ घरि अरू व्यवस्थाको कुराहरू आउँछ घरि के आउँछ पर्मानेन्ट पोलिटिकल सल्युसन भनिन्छ तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बताइएको छैन यदि जनताले एउटा व्यापक रूपमा भोट दिएर पठाएको सांसदलाई भारतीय जनता पार्टीका प्रार्थी राजु विष्टज्यूलाई जिताएर पठाएको पार्लियामेन्टमा जिताएर पठाएको छ एउटै चाहना गोर्खाल्यान्डको निम्ति हो तर आज गोर्खाल्यान्डको कुरा गर्नुको सट्टा चाहिँ विभिन्न कुरा घुमाएर गर्ने काम भइरहेको छ र हामी चाहन्छौँ गोर्खाल्यान्डको निम्ति काम गरिनुपर्छ र हामी पनि चाहन्छौँ छुट्टै राज्य प्राप्तिको निम्ति जनताले दिएको भोट जनताले दिएको म्यान्डेट चाहिँ गोर्खाल्यान्डको निम्ति हो महाकाल बाबाको अगाडि बसेर खाएको कसम पनि गोर्खाल्यान्डको निम्ति हो सारा जनतालाई मागेको भोट पनि गोर्खाल्यान्डको निम्ति हो तर आज पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर फेरि जनतालाई दिग्भ्रमित गर्ने कुराहरू अघि आइरहेको छ यसको चाहिँ हामी विरोध गर्छौँ र सिक्स सेड्युल 2007 नै जनताले खारेज गरिसकेको पहाडवासीले खारेज गरिसकेको कुरा हो सिक्स सेड्युल पहाडमा इम्प्लिमेन्ट हुनु हुँदैन सिक्स सेड्युलले फेरि जात जातमा छुट्याउने काम गर्छ यहाँनिर हाम्रै बिचमा फेरि विभाजन ल्याउने काम गर्छ हामी सिक्स सेड्युल चाहँदैनौँ भनेर 2007 जनताले जुन प्रकारको एउटा आक्रोश व्यक्त गरे त्यति बेला समग्र जनता सडकमा आउनुको एउटै कारण थियो सिक्स सेड्युलको विरोध गरेर जनता अघि आएका थिए छुट्टै राज्यको निम्ति फेरि त्यही सिक्स सेड्युललाई घुमाएर के गरेर हुन्छ फेरि भित्र्याउने एउटा चलखेल र षड्यन्त्र यहाँ भइरहेको छ हामी सिक्स सेड्युल कुनै पनि हालतमा पहाडमा सिक्स सेड्युल ल्याएको हामी चाहँदैनौँ किनभनेदेखि सिक्स सेड्युलले फेरि यहाँनिर एउटा अन्यलता सृष्टि गर्ने काम गर्छ अनि नन ट्राइबलहरूलाई विकास विभिन्न सुविधा विभिन्न कुराहरूदेखि वञ्चित गराउने एउटा षड्यन्त्र फेरि यहाँनिर चलखेल सुरु भएको छ र यो सरकारको जुन प्रकारको एउटा षड्यन्त्र गरेर गोर्खा जातिलाई नै एउटा फुटाउने जुन चलखेल छ यसको हामी विरोधमा छौँ र हामी चाहन्छौँ समग्र गोर्खाहरू एक हुनुपर्छ र समग्र गोर्खाहरूले अध्ययन चिन्तन र मनन गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ केवल गोर्खाल्यान्ड राज्य हुनुपर्छ गोर्खाल्यान्ड राज्यको निम्ति हुनुपर्छ र गोर्खाल्यान्ड राज्यको निम्ति नै सम्पूर्ण पहाडवासी अगाडि आउनुपर्छ र जति पनि राजनीतिक दलका प्रतिनिधिहरू छन् उनीहरूले पनि 2021 हेरेर फेरि 2021 विधानसभालाई हेरेर यहाँनिर जनतालाई दिग्भ्रमित गर्ने जनतालाई झुक्क्याउने जनतालाई लट्याउने काम चाहिँ गर्नु हुँदैन गोर्खाल्यान्डको निम्ति चाहिँ आवाज उठाएको हुनुपर्छ हामी
गोर्खाल्यान्डको पक्षमा छौँ र गोर्खाल्यान्ड राज्य गठनदेखि मुनिको अरू व्यवस्था चाहिँ हामी केही पनि चाहँदैनौँ र सांसदले पनि यदि काम गर्छन् भनेदेखि चाहिँ गोर्खाल्यान्डको निम्ति काम गरेको हुनुपर्छ। घरिघरि यहाँ आएर सभा गरेर मिटिङ गरेर जनतालाई दिग्भ्रमित गर्ने पर्मानेन्ट पोलिटिकल सल्युसन भन्यो, तर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो त्यो स्पष्ट नपार्ने जुन प्रकारको कामहरू भइरहेको छ त्यो चाहिँ हामी विरोध गर्छौँ। र भारतीय जनता पार्टीले यदि जनताको हितमा काम गर्छ भनेदेखि चाहिँ गोर्खाल्यान्डको निम्ति काम गरेको हुनुपर्छ। भारतीय जनता पार्टीसँग मिलेर चुनावमा जाने, चुनावमा भारतीय जनता पार्टीलाई सघाउने जति पनि घटक दलका साथीहरू छन् ती दलका साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडवासीको एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै चाहना चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको निम्ति चाहिँ सबै पार्टी, सबै सङ्घ संस्था, सबै बुद्धिजीवीहरू, सबै अग्रजहरू, सबै नागरिक समाजका प्रतिनिधिहरूले चाहिँ आवाज उठाएको हुनुपर्छ। फेरि यहाँनिर जनतालाई छुट्याउने, जनतालाई के अरे लट्याउने अनि हाम्रै जात गोष्ठी जात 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 जातमा टुक्राएर गोर्खाहरूलाई फेरि विभाजन गर्ने, ट्राइबल र नन ट्राइबलको बिचमा फेरि भिन्नता ल्याउने एउटा षड्यन्त्र चाहिँ नहोस्, हामी यो षड्यन्त्रको विरोधमा छौँ।